बालबालिका भविष्यका कर्णधार हुन्। हरेक बालबालिकाको वृद्धि विकासका लागि हक अधिकार सुनिश्चित भएको हुनुपर्छ। रोल्पाका सबै स्थानमा जस्तै त्रिवेणी गाउँपालिकामा पनि सयौं बालबालिकाहरू जोखिममा रहेका छन्। सेभ द चिल्ड्रेन र मानव अधिकार सचेतन केन्द्र हुरेक नेपाल रोल्पाले सन् 2017मा गरेको सर्वेक्षण अनुसार 227 जना बालबालिका जोखिमपूर्ण श्रममा संलग्न छन् भने 208 जना विद्यालय बाहिर रहेका छन्। सेभ द चिल्ड्रेन र हुरेक नेपाल रोल्पाले त्रिवेणी गाउँपालिकाको समन्वय र सहकार्यमा सञ्चालन गर्दै आएको एकीकृत परियोजनाले ती जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाको अधिकार सुनिश्चित गर्न पहल गर्दै आएको छ। भाइको मृत्यु पश्चात अभिभावक विहीन 4 वटा बालबालिकाहरूको हेरचाह गर्दै आउनुभएका रोल्पा त्रिवेणी गाउँपालिका 2 बाफेका हरिप्रसाद घरतीलाई उनीहरूको पढाइ खर्च कहाँबाट जुटाउने भन्ने चिन्ताले सताइरहेको थियो, तर अहिले भने उहाँ चिन्तामुक्त बन्नुभएको छ। उनीहरूको पठन पाठनमा सघाउन भन्दै 7 वटा उन्नत जातका बोयर बाख्रा सहयोग पाएपछि हरिप्रसादलाई उनीहरूको पढाइ खर्च जुटाउन कतै जान नपर्ने भएको छ। अहिले त अब जोस् अब 4 भाइनाले पढाउँदाखेरि र अब मेरो चाहिँ 2 भाइनाले पढ्दाखेरि अलि चाहिँ गाह्रो भइरहेको थियो। अब चाहिँ जस्तो कि मलाई 7 वटा पाठी एउटा बोका दिइसकेपछि अब 7 वटा पाठी चाहिँ पाठापाठी भयो भने त्यहीबाट चाहिँ पढाएर अब जोस् बेचबिखन गरेर अब चाहिँ पढाउनमा जोस् बच्चाहरूलाई पढाउनमा धेरै सजिलो होला भन्ने लाग्यो। आर्थिक अवस्था कमजोर भएका कारण बालबालिकाहरू विद्यालय छाडेर इट्टा भट्टा र अन्य श्रममा जान थालेपछि त्रिवेणी गाउँपालिकामा सञ्चालित एकीकृत परियोजनाले हरिप्रसादको परिवारलाई सहयोग गरेको हो। अभिभावक विहीन तथा अति विपन्न परिवारका बालबालिकाको पढाइमा समस्या नहोस् भन्ने उद्देश्यले त्रिवेणी गाउँपालिकाको समन्वयमा सेभ द चिल्ड्रेनको आर्थिक सहयोगमा मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पाद्वारा सञ्चालित एकीकृत परियोजनाले अभिभावकहरूलाई जीविकोपार्जनका लागि सहयोग प्रदान गरेको छ। गाउँपालिकामा यस्ता 2 वटा कुखुरा फर्म र 2 वटा बाख्रा फर्मलाई नमुनाको रूपमा सञ्चालन गरिएको छ। यस्तै विद्यालय उमेर कटिसकेकाहरूलाई पनि यो कार्यक्रमले विभिन्न व्यावसायिक तालिम दिई स्वरोजगार बनाएको छ। मानव अधिकार सचेतन केन्द्र हुरेक त्यसपछि सेभ द चिल्ड्रेन सबै साझेदारीबाट मनोकामना ट्रेनिङ सेन्टर सबैको साझेदारी त्रिवेणी गाउँपालिकामै तालिम खोलेको रहेछ। अनि उहाँहरूले घर दैलो कार्यक्रम गर्दाखेरि छानबिन गर्दै मेरो घर दैलोमै गएपछि मलाई फोन खबर गरेर तालिम सेन्टरमा ल्याइदिनु भएको थियो। अनि त्यही नेर नै तालिम सेन्टरबाटै तालिम प्राप्त गरेपछि हुरेकबाट नै सेवा भनौँ पुग्नु थियो। अनि अहिले के छ, आम्दानी कस्तो हुन्छ? आम्दानी पहिलेको त मात्रै त्यस्तै हुन्थ्यो, खाजा नास्ताको लागि 100-150 रुपियाँ 1-2 जना ग्राहकहरू मात्रै हुन्थ्यो पहिलेको 2-4 महिना पहिला। अहिले त्यो चैत वैशाखको महिना अहिले त राम्रो इन्कम आएको छ, किनकि अब त्रिवेणी गाउँपालिका भएका कारणले अब योजनाका कामहरू गर्नको लागि थुप्रै 7 वटा ती अब ग्राहकहरू आएको कारणले ग्राहकहरू भनौँ अब कटिङ सेन्टरमा आउने भएको कारणले त्यो विद्यार्थीको माहौल पनि बढेको कारणले चैत्र वैशाखको महिना अलिक राम्रो अब 12-15 हजार रुपियाँ बचाउन सकिन्छ। पुस्तौदेखि श्रमका लागि जिल्ला बाहिर जाने अभिभावकका समस्याका कारण बालबालिकाहरू पनि श्रममा जाने गरेकाले अब भने आफ्ना बालबालिकालाई श्रमबाट मुक्त गराई राम्रो शिक्षा पढाउनु पर्ने अरूलाई सल्लाह दिनुहुन्छ मनकुमारी पुन। 4 भाइना छोरछोरी थिए मेरा, एउटी गई इटाभट्टामा गई 2 वर्ष, 1 वर्ष धराल लाग्न गई भदैको, 1 वर्ष फेरि इटा बोक्न गई। त्यस वर्ष त 1 महिना पनि बसिने सरहरूले फर्काउनु भयो, आफै भाडा हालिकन फर्काउनु भयो। त्यहाँबाट आइकन पढ्न लागि विद्यालय पढ्न लागि त्यहाँ झोला कापी किताब सबै पाइ, ड्रेस पाइने ऊ खुसी भई। उसले अहिले विद्यालय छोड्दैन, निमेन्टै परिरहन्छ। अहिले त छोड्ने मन गर्दैन, काठमाडौँ जाने भने कसैले जाम भन्दा म त जान्न नि मान्छे। ल ठिकै छ, मलाई राम्रो लागेको छ। अब नत्र भने उनी बालश्रममा पढ्थे, उनी सानै उमेरमा विवाह हुन्थ्यो, उनको बाल विवाह हुन्थ्यो, अनि गाह्रो हुन्थ्यो बच्चाहरूलाई। अहिले त अब राम्रो छ, फर्काउनु भयो, विद्यालय जाने भयो, विद्यालय पढ्न पाएँ, अनि म त्यही खुसी छु। अब उनलाई पनि सम्झाउनु पर्यो, अब बालश्रममा जानुहुन्न, बच्चा विद्यालय जानुपर्छ भन्ने अब सम्झाउने गर्नु पर्यो आफूले पनि। अब जस्तो आफ्नो बच्चाहरू उस्तै हुनु अर्काको बच्चा पनि, अब उनलाई पनि सम्झाउने
सम्झाउँछु पो मैले कहिले जाने भन्दाखेरि। यस्तै एकीकृत परियोजनाले त्रिवेणी गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 3 सम्म बसाइ व्यवस्थापनका लागि विभिन्न सामग्री सहयोग गरेको छ। उसो त भवन तथा डेस्क बेन्च अभावमा पठन पाठन भइरहेका विद्यालयहरूमा बस्नका लागि टी फर्म, टेबल, कुसन र उपस्थिति देखाउने प्याड बोर्डले विद्यार्थीहरूलाई निकै हौसाएको छ। अस्तव्यस्त बसाइले विद्यार्थीहरूको शिक्षण सिकाइमा स्वतः असर पर्ने गरेकोमा अहिले त्यस्तो समस्या नरहेको शिक्षक र अभिभावकहरूको भनाइ छ। बसाइ व्यवस्थापनमा नै अस्तव्यस्तता भयो भने निश्चित रूपमा शिक्षकले पठन पाठन गराउँदाखेरि सिकाएका कुराहरू विद्यार्थीको मगजभित्र नजान सक्छ। स्वयं उनीहरूको बसाइमा अप्ठ्यारो, असहज, अस्वाभाविक प्रकारको बसाइ भइराखेका बेलामा एउटा टिचरले दिन सकेका कुराहरू, शिक्षण सिकाइसँग सम्बन्धित कुराहरू विद्यार्थीहरूले ग्रहण गर्नको निम्ति अप्ठ्यारो पर्ने भएको हुनाले त्यो सबै प्रकारको अप्ठ्यारोबाट अहिले मुक्त भएको छ भन्ने हामीले ठहर गरेका छौँ। यो कार्यक्रमको सपोर्ट गर्नु भौतिक रूपमा कार्पेटहरूको बसाइ व्यवस्थापन, राउन्ड टेबलहरू, जस्तै सजिलो सामग्रीहरूको व्यवस्थापन र प्रयोगको कुराहरू र शिक्षकलाई ट्रेनिङ कुराहरूको व्यवस्थापन गरेको छ र यसले शिक्षकहरूकोमा पढाउने कौशलताको वृद्धि, सिप विकास, क्षमता विकास, साथै शिक्षकहरूमा एक किसिमको ऊर्जा प्राप्त भएको छ र समग्र विद्यालयमा पनि त्यो किसिमको स्पिरिट प्राप्त भएको छ र जसले गर्दा हाम्रो विद्यालयलाई सिकाइ स्तर वृद्धि गर्नका लागि यो कार्यक्रमले चाहिँ हामीलाई थप माथिल्लो सिडीमा चढेको जस्तो महसुस हामीलाई भएको छ र यो फेरि सिक्ने र सिकाउने भन्ने कुरा एकैछिनमा नहुने, लामो समय चाहिने, निरन्तरता दिनुपर्ने, त्यो भित्र हामी प्रयासरतमा रहेका छौँ। यति मात्र नभई जीर्ण भवन र खानेपानीको अभाव भएका विद्यालयमा भवन मर्मत र खानेपानीको मर्मत समेत यही परियोजना मार्फत भएको छ भने बाल विवाहलाई रोक्न र बाल श्रम मुक्त गर्ने अभियानमा परियोजनाले काम गरिरहेको छ। सेभ द चिल्ड्रेन र हुरेक रोल्पासँग सहकार्य गरेर, समन्वय गरेर हामीले योजनाबद्ध तरिकाले धेरै राम्रो काम गर्दै आएका छौँ। अहिले त्रिवेणी गाउँपालिकामा अब बाल श्रम मुक्त गाउँपालिका बनाउनको निम्ति हामीले रणनीतिक योजना बनाएका छौँ र अहिले त्यसको समीक्षा पनि 2-3 दिन अगाडि हामीले समीक्षा पनि गऱ्यौँ र त्यसबाट पनि हामीले बालबालिकाको बाल श्रम मुक्त गाउँपालिका बनाउनको निम्ति हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ र हामीले गरेको प्रयास सफल भइरहेको छ भन्ने हामीलाई लागेको छ। यो त्रिवेणी गाउँपालिकाको जुन प्लान छ बाल विवाह न्यूनीकरण, बालबालिकाहरूको चाहिँ एउटा बाल श्रमको अन्त्य जस्ता प्लानहरू र हाम्रो थप यो सेभ द चिल्ड्रेन हुरेक मार्फत हामीले चाहिँ जुन किसिमको कार्य गरिरहेका छौँ एकताका साथ हामीले चाहिँ अब गैर सरकारी संस्था, सरकारी संस्था सँगसँगै अब एउटा प्रक्रिया मिलाएर काम जो गरिराखेका छौँ, अब यसमा चाहिँ विगतको भन्दा केही फरक परिणाम आएको छ। स्थानीय जनप्रतिनिधिहरूले नै नेतृत्व गरिरहेको वडा स्तरीय बाल संरक्षण समितिहरूले पनि हुरेक नेपालसँगको सहकार्यमा बाल संरक्षणका कार्यक्रम गरिरहेका छन्। हाम्रो 11 जनाको समिति छ। हामी 11 जनाको समितिले पनि त्यत्तिकै मिलाएर हामी समितिमा रहेका छौँ। जस्तै जसको टोलमा गलत रिपोर्ट आउँछ त्यो ल्याउनुपर्छ है भनेर मैले हाम्रो समिति साथीहरूलाई पनि भन्छु, भन्ने गर्दछु। हाम्रो मासिक मिटिङ 20 गते, महिनाको 20 गते हाम्रो प्रत्येक महिनाको 20 गते मासिक मिटिङ बस्छ। मासिक मिटिङ बस्ने बेला रिपोर्ट चाहिँ हामीले प्रत्येक चेक गर्छौँ। तिनी पारा सामाजिक कार्यकर्ताहरूले ल्याएर रिपोर्टहरू ल्याउनु भए हुन्छ। बालबच्चाको सबैले कसैले सिफारिस गर्नुपर्ने हुन्छ, कसैलाई सहयोग चाहिएको छ भने कस्तो जनालाई सहयोग चाहियो त भोलि विवाद आउँछ कि आउँदैन, अनि तपाईँहरूले कस्तो खालको बच्चा ल्याउनु भएको छ, कुन टोलको बच्चाको लिस्ट ल्याउनु भएको हुन्छ, त्यही टोलको सदस्यलाई मैले सोध्दै गरेको छु। अनि त्यही टोलको सदस्यलाई हामी टाढाको भन्दा त्यही टोलको सदस्यलाई प्रष्ट थाहा हुन्छ भोलि विवाद आउँछ कि आन्न, यस्तो बच्चालाई सहयोग अन्यथा सहयोग मिलिएको छैन भनेर मैले प्रश्न गर्न सोध्ने गर्छु र त्यस्तो बच्चालाई हाम्रो सहयोग मिलिएको छ र हाम्रो समिति चाहिँ पनि राम्रो तरिकाले चलिरहेको छ। बाल संरक्षण समितिले 100% हामीहरूले सहयोग पुर्याएका छौँ संस्थालाई र आफ्नै व्यक्तिगत तर्फबाट पनि हामीहरूले
कार्यक्रम चलाइरहेको छ। परियोजनाकै सहयोगमा त्रिवेणी गाउँपालिकामा रहेका विद्यालयहरूमा बाल क्लब गठन गरी उनीहरूलाई क्षमता विकास तालिम दिई वार्षिक क्यालेन्डर अनुसार बाल विवाह र बाल श्रम मुक्त अभियान विद्यालय स्तरमा पनि सञ्चालन भइरहेका छन्। यसमा विभिन्न कार्यक्रमहरू बाल श्रम बाल विवाह सम्बन्धी केही कार्यक्रमहरू गरिरहेका छौँ। सेतो चिलेन भुरेक रोल्पा अनि डक्टरको समन्वयमा विभिन्न शिक्षात्मक ज्ञानमूलक कुराहरू सिकेर आफ्नो साथीहरूलाई पनि सिकाउने। परियोजनाको सहयोगमा गाउँपालिकाले नेपालमै पहिलो स्थानीय सरकारको रूपमा बाल श्रम निवारण सम्बन्धी रणनीतिक योजना निर्माण गरी पहिलो 1 वर्षको समीक्षा समेत गरिसकेको छ। यो हुरेक रोल्पा मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पा द्वारा सहयोग गरेको यो कार्यक्रममा गाउँपालिकाले यस सन्दर्भमा धेरै पहिलो कुरा त ऐन के भन्छ कार्यविधिहरू पास गरेको छ। जस्तो 3 वर्षीय बाल श्रम शोषण विरुद्धको 3 वर्षीय स्ट्राटेजी निर्माण गरेको छ। त्यस्तै अब बालबालिकाको क्षेत्रमा धेरै कामहरू भएका छन्। जस्तो बसाइ व्यवस्थापनको काम भएको छ। त्यस्तै अब खानेपानी नभएको ठाउँमा खानेपानी घेरबार है, त्यसपछि अब मर्मतका कामहरू भएको छ। बालबालिकाहरूले सजिलरी पढ्ने बसेर पढ्ने वातावरण धेरै हदसम्म राम्रो भएको छ। साना साना बालबालिकाहरूलाई बस्नको लागि कुसन पिफमसम्मको व्यवस्था भएको छ र बालबालिकाहरू स्कुलसम्म आउन नसक्ने बालबालिकाहरूको लागि उनीहरूका अभिभावकहरूलाई रोजगारमूलक योजनाहरू गाउँपालिका हुरेक गाउँपालिकाको निर्णय हुरेकले त्यो बजेट व्यवस्था गरेर त्यो कार्यक्रम बनाएको छ। जस्तो बाख्रा वितरण भएको छ, कुखुरा वितरण भएको छ धेरै, र धेरै बालबालिकाहरूका अभिभावकहरूलाई सिपमूलक तालिमहरू दिने काम भएको छ। जस्तो कपाल काट्ने, त्यस पछाडि गारा निर्माण गर्नेदेखि लिएर अब जस्तो तपाईँको नास्ता बनाउने उनीहरूलाई औजारसम्मको सहयोग भएको छ र उनीहरू अहिले आफ्ना बालबालिकाहरूलाई त्यो सिपमूलक तालिम लिएकाहरूले पनि बालबालिकालाई पढाउन लेखाउन स्कुल पठाउन आर्थिक हिसाबले सहज भएको छ देखिन्छ। अर्कोतर्फ उनीहरूले रोजगार पनि पाएका छन्। जस्तो विपन्न अभिभावकहरूले त्यो सहयोग प्राप्त गर्नुभएको छ। त्यस अर्थमा धेरै कामहरू भएका छन्। 2017 अगस्टदेखि 2020 जुलाईसम्म सञ्चालन हुने एकीकृत परियोजनाले त्रिवेणी गाउँपालिकाका 7वटै वडाहरूमा 40 विद्यालयहरूमा बसाइ व्यवस्थापन, मर्मत, शैक्षिक सहयोग, शिक्षक तालिम, विद्यार्थी भर्ना अभियान, करिब 300 जना भन्दा बढी विपन्न परिवारलाई बोयर बाख्रा, कुखुरा, बङ्गुर, उन्नत तरकारी बिउ, वडा बाल संरक्षण समितिलाई कार्यालय व्यवस्थापनमा सहयोग, व्यावसायिक सिप तालिम र सामग्री सहयोग सहकारी मार्फत घुम्ती कोष र बाल अनुदान कोष सञ्चालन, आपतकालीन कोष स्थापना लगायतका मुख्य क्रियाकलापहरू गर्दै आएको छ। मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पा मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्था भएको र बाल संरक्षणलाई अलि फोकस गरेर हामी राखेको अवस्थामा त्रिवेणी गाउँपालिकामा एकीकृत परियोजना भनेर सेभ द चिल्ड्रेनको सहयोगमा हामीले काम गरिराखेका छौँ र यसमा पहिले हामीले काम गर्नुभन्दा पहिले बाल संरक्षण समितिहरू स्थानीय तहमा कति पनि थिएन। त्यो बाल संरक्षण समितिहरू निर्माण गर्नको लागि हामीले सहयोग गऱ्यौँ। त्यसै शिक्षा योजनाहरू बनाउनको लागि वडा स्तरीय त्यसै लिएर गाउँपालिका स्तरीयमा पनि हामीले त्यो बनाउन सहयोग गऱ्यौँ र स्थानीय सरकारलाई सहयोगीको रूपमा काम गर्ने हामीले एउटा सहयोगीको रूपमा हामीले काम गरिराख्यौँ र बाल श्रम मुक्त गर्नको लागि बाल श्रम निवारण योजना बनाउनको लागि हामीले सहजीकरण गरेका छौँ र 3 वर्षभित्र त्यहाँका बालबालिकाहरू बाल श्रमबाट मुक्त गर्ने योजनाहरू पनि बनेका छन् र त्यही अनुसारको गाउँपालिका
वडा कार्यालय र हाम्रा हुरेकका कर्मचारीहरू हामी सबै लागेका छौँ। पक्कै पनि त्यो सफल हुन सक्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा यो गाउँपालिकामा साँच्चीकै बाल श्रम मुक्त गाउँपालिका बन्न सकेमा यो नेपालकै नमुना गाउँपालिका बन्न सक्ने सम्भावना देखिन्छ। यद्यपि बाल विवाह र बिचैमा विद्यालय छाड्ने बालबालिकाहरूको सवालमा पनि यस्तै योजनाबद्ध तरिकाले काम गर्न जरुरी छ।